जस यो आजको प्रेजेन्टेसन N4 2 लिटरमा गर्दैछौँ हामी हैन। यसमा चाहिँ नि अब तिम्रो सबै इन्भल्भ हुन सक्छौ। केही क्वेशनहरु यताउता छ भने गरे हुन्छ र आफ्नो कुनै ओपिनियन आइडियाजहरु छ भने पनि इन्क्लुड गराउन बिचबिचमा है बिचबिचमा। ओके आजको प्रेजेन्टेसन चाहिँ नि हामी त्यही छ कि यसमा कन्टिन्युअस गर्दै छौँ हैन। The topic is N4 2 liter and how to convince the customers. त्यही अब इस्यु थाहा छँदैछ हैन। अहिलेको कन्टेक्स्टमा चाहिँ नि हाम्रो N4 1 लिटर सर्टेज भएको भएर चाहिँ नि N4 2 लिटरलाई त्यही सेम ठाउँमा स्पेशली सेम ठाउँमा चाहिँ नि कसरी हामी अब यसलाई प्रमोट गर्ने, कसरी यसलाई चाहिँ नि अब युज गराउनलाई कस्टमरहरूलाई चाहिँ नि कन्भिन्स गर्ने भन्ने टपिकमा चाहिँ नि हामी आज डिस्कस गर्दैछौँ। त्यसको लागि आजको प्रेजेन्टेसनमा N4 2 लिटर इन्ट्रोडक्सनमा चाहिँ नि हैन सबैलाई थाहा भएकै कुरा हो। हिजो गायत्रले त्यत्रो इनडेप्थमा हामीलाई नलेजहरु दिइसक्यो हैन। त्यही पनि सानो इन्ट्रोडक्सन। N4 2 लिटर भनेको चाहिँ नि दिस इज अ थर्ड जेनेरेसन ट्रिपल चेम्बर टोटल प्लानेटरी न्युट्रिसन back with combination of lipid, amino acid and dextrose हो हैन। with 80% olive and 20% refined soybean based lipid हो यो चाहिँ नि यसमा छ। टोटल अफ 1215 किलो क्यालोरी छ जसमा चाहिँ नि 750 osmolality छ र प्राइस चाहिँ यसको 5951 हो है त। अब हामी डाइरेक्टली हेड टु हेड कम्पेयर गर्ने हो भने मतलब अहिलेको कन्टेक्स्टमा चाहिँ N4 1 लिटरसँग मात्र कम्पेयर नगरिकन अब अरू ब्रान्डहरुसँग पनि के गरे हामी कम्पेयर गर्ने हो भने पेरिफेरल लाइन बेसमा है। पेरिफेरल लाइन बेसमा चाहिँ अरू ब्रान्डहरुको चाहिँ जुन 1 लिटर 2 लिटर दुईटैसँग यदि हाम्रो N4 1 लिटरसँग पनि कम्पेयर गर्ने हो भने चार्ट यही छ अहिले चाहिँ हैन। अब यसमा हेर्न सक्छौ फ्रान्सिस काबीको भोल्युम भनेको 14 लगभग 1.5 लिटरको छ यो हैन एउटा। त्यसमा टोटल किलो क्यालोरी 1000 छ। लाइकवाइज 2 लिटरमा चाहिँ नि 1400 किलो क्यालोरी छ। त्यस्तै गरी क्ल्यारिस हाम्रो क्ल्यारिसको टिएनए को चाहिँ नि 1 लिटरमा 763 किलो क्यालोरी छ र 2 लिटरमा 1525। लाइकवाइज हाम्रै हेर्ने हो भने चाहिँ नि अब 1 लिटरमा 610 र 2 लिटरमा 1215 किलो क्यालोरी छ हैन। टोटल यो चाहिँ नि अब इनडेप्थमा अहिले हेर्नु पर्दैन हामीले। अहिले डाइरेक्टली हेर्दाखेरि चाहिँ के गरी योसँग कम्पेयर गर्ने हुन्छ नि यति छ भनेर चाहिँ हेर्न सक्छौँ हामी हैन। र अहिले हेड टु हेड हामी चाहिँ N4 1 लिटर भर्सेस N4 2 लिटर कम्पेयर गर्ने हो भने चाहिँ नि यसमा अब तिमीलाई सबैले थाहा भएकै कुरा हो र यो पोइन्टहरुमा चाहिँ नि हामी फोकस भएर चाहिँ नि अब डाक्टरहरुले चाहिँ नि हामी भन्न सक्छौँ इस्यु तिनीहरुसँग डाक्टरहरुसँग चाहिँ नि हामी अब ल यो एडभान्टेजहरु छ ओभर 1 लिटर भनेर चाहिँ हामी भन्न सक्छौँ हैन। जस्तै भोल्युम वाइज अब अभियसली थाहा छ 1 लिटर र 2 लिटर हो हैन। यसमा नाइट्रोजन जस ओभरअल हाम्रो क्यालोरी न्युट्रिसन सबै भ्यालु चाहिँ डबल हुन्छ अभियसली। त्यसको एडभान्टेज एउटा भनेको यो कस्ट चाहिँ यो हाम्रो इन्डियन कस्ट हो यो हैन, हाम्रो यहाँको कस्ट हैन। अब डाइरेक्टली हेर्ने हो नि अब त्यो ठ्याक्कै लगभग डबल जस्तै छ यु क्यान सी है। उसमा सेमै छ अभियसली। अब इस्युहरु है त इस्युहरुमा चाहिँ नि फर्स्ट N4 1 लिटर सर्टेज नै भइहाल्यो मेन इस्यु हैन। त्यसपछि अर्को भनेको प्रोबेबली हाम्रो कस्टमरहरुमा चाहिँ नि हामीले नलेज दिन सकिरहेको छैनौँ अहिले पनि कि वाट इज द मेन डिफरेन्स अब 1 लिटर नभएको कन्डिसनमा अथवा 2 लिटर चलाउँदाखेरि के फाइदा हुन सक्छ पेसेन्टहरुलाई भन्ने कुराहरुमा हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। यो इस्युमा अर्को भने लकडाउन भइरहेछ अहिले, लकडाउनले पनि अलि इस्यु दिइरहेछ र अर्को प्रब्लम भनेको एक दुई पिस मात्र अर्डर दिँदाखेरि डेलिभरीमा चाहिँ हाम्रो अलिकति इस्युहरु आइरहेछ हैन। अब सल्युसन के हुन सक्छ भन्दाखेरि त्यो इस्युहरुमा त्यो इस्यु भन्दा पनि अहिलेको कन्टेक्स्टमा चाहिँ नि प्रोडक्ट को अब क्यारेक्टरिस्टिक्स भनौँ न एउटा त्यसमा चाहिँ हामीले डिस्कस गर्ने हो भने फर्स्ट भनेको हाम्रो प्राइस कम्पेरिजन हैन। प्राइस कम्पेरिजन गरी हेर्दाखेरि अबाउट त्यस्तै 900 जति चाहिँ डिफरेन्स छ दुईटैमा यदि कम्पेयर गरे नि। N4 1 लिटर छ तिम्रो लगभग कति छ 441 समथिङ छ भने N4 2 लिटरको चाहिँ नि 59 त्यही त N4 2 लिटरको 51 छ। N4 1 लिटरको हेर्दाखेरि चाहिँ नि अबाउट त्यस्तो मिलेन क्या हो 48 छ होला दाइ। त्यही त 48 छ। उसको N7 1 लिटरको चाहिँ उ छ के 53 छ। म त यादै गर्छु सुमित सरले पठाएको प्राइस सिधै राखेर N4 1 लिटरको 44 छ। 44 ठीक छ। जस्ट बढे हैन सर ल 48 जति प्लेयर
योबाट त बढेको छैन बढेछ सबैमा बढेछ पछि हैन यो बढेकै प्राइस होइन त्यस्तो हो पुरानो आएकोमा चाहिँ हाम्रो एन्फो 1 लिटर एउटा चाहिँ नि पहिलेदेखि फर्स्ट सर्टेज भएर फेरि आएको भएर त्यो चाहिँ नि सेकेन्ड प्राइसमा आउँदाखेरि पहिले बढेर आएको र पुरानो सबै पुरानो भएको भएर प्राइस सेमै थियो पछि आउँदाखेरि चाहिँ एन्फोको अलरेडी बढेको प्राइस भएको र पछिको चाहिँ फेरि बढेर चाहिँ अरूको चाहिँ चेन्ज भएको हो क्या एन्फो 1 लिटरको सेमै प्राइस 42 जति छ हाम्रो अहिले हैन नरेश त्यही त हो 42 43 जति हुन आउँछ क्या गर्दाखेरि झन्झन्डै 43 छ पेसेन्टले पाउँदाखेरि त्यसमा त्यो 16% त्यो फार्मेसीले एड गरेर गर्दाखेरि है एउटा यो भयो हैन अब सोलुसन के भन्दाखेरि प्राइस कम्प्यारिजन अभियसली हैन यसमा लगभग 1000 रुपैयाँ अबाउट 900 देखि 1000 रुपैयाँको डिफरेन्समा चाहिँ नि ठ्याक्कै डबल भ्यालु पाइरहेछ वाइ नट भन्ने कुरा भयो फर्स्टमा हैन सेम ओस्मोलारिटीमा चाहिँ नि अब हाम्रो 2 लिटरको चाहिँ नि टोटल न्युट्रिसनहरू पाइरहेको हुन्छ जस्तै 610 किलो क्यालोरी मात्र पाउँछ उसमा भनेपछि एन्फो 1 लिटरमा भनेपछि एन्फो 2 लिटरमा 1215 किलो क्यालोरी चाहिँ पाउँछ हैन डबल भ्यालु अभियसली डबल भ्यालु पाउँछ त्यसमा सबै प्रोटिन नाइट्रोजन अब जति पनि त्यसमा त्यसको अब सोर्सेसहरु छ सबै पाउँछ र फास्ट रिकभरी यदि अब पेशेन्टलाई भनौं न 1 डे को नीड भनेको एउटा पेशेन्टलाई 1800 देखि 2400 अब पेशेन्टको कन्डिसन अनुसार रिक्वायर्ड हुन्छ भनेपछि त्यस्तो केसमा यदि 1 लिटर एक दिनमा दिने हो भने उले 610 किलो क्यालोरी डाइरेक्टली पाउँछ हैन डाइरेक्टली 610 किलो क्यालोरी पाउँछ इन्टरभेन्सबाट दिँदाखेरि भनेपछि त्यही यदि उले 610 किलो क्यालोरी 1 लिटर पाउनु ठाउँमा यदि 1200 किलो क्यालोरी पायो भने अभियसली अझ उसको इम्युनिटीहरु बढ्ला हैन राम्रो प्रोटिनहरु पाइसकेपछि ये किस कहाँ गयो फेरि जोइन गर्दैछ त त्यस्तै गरेर त्यसले गर्दाखेरि चाहिँ नि उसको इम्युनिटीहरु बिल्डअप भइसकेपछि अब राम्रो भइसकेपछि फास्ट रिकभरी हुने चान्सेस पनि हाई हुन्छ हैन यो पोइन्टमा पनि अलिकति हामीले फोकस गरेर अब अझ इन डेप्थ अलि डिटेलमा चाहिँ नि डाक्टरहरुले कन्भिन्स गर्न सक्छौं र फ्लुइड फिल्फिलमेन्ट पनि हुन्छ योबाट जस्तो 1 डेमा अबाउट 2 लिटर भन्दा बढी फ्लुइड दिनु हुँदैन हैन कति लिटर दिन मिल्छ रे फ्लुइड साँच्चै एक दिनमा इन्टरभेन्सबाट याद छ तिमीहरुलाई कसरी याद छैन एक दिनमा कति भन्थ्यो 2 लिटर भन्दा बढी फ्लुइड दिनु हुँदैन हो के भन्थ्यो हैन म पनि कन्फ्युज भएँ यसमा जस्ट ओभरअल स्पेशली अब हाम्रो जुन चाहिँ बर्न पेशेन्टहरु हुन्छ उनीहरुको लागि चाहिँ नि फ्लुइड एकदम रिक्वायर्डमा हुन्छ नि त डेली बेसिसमा हैन त्यस्तो केसमा चाहिँ नि यदि हामीले 1 लिटर भन्दा 2 लिटर दियो भने अरु बाँकी चाहिँ नि अब एक्स्ट्रा दिइराख्नु पर्यो नि त्यसमा प्राइस बच्नु जान्छ यसैले फ्लुइड चाहिँ रिक्वायरमेन्ट चाहिँ नि हाम्रो फुलफिल गरिदिन्छ यसैले हैन एउटा एडभान्टेज त्यो पनि हुन सक्छ है अब अर्को भनेको हाम्रो मार्केट एरियाज टु इम्प्याक्ट कुन मार्केट कुन उसमा एरियाजहरुमा चाहिँ हामी इम्प्याक्ट गर्न सक्छौं हामी चाहिँ काम गर्न सक्छौं यो टपिकमा एन्फो 2 लिटरको लागि भन्दाखेरि फर्स्ट अभियसली सर्जरीमा हैन सर्जरीमा प्राय सो अब सबभन्दा बढी युज हुने भनेको सर्जरीमा हो किन भन्दाखेरि ओटीहरु हुँदाखेरि घाउहरु हुन्छ त्यसमा अब त्यो घाउहरु चाँडो निको हुनको लागि न्युट्रिसन र स्पेशल प्रोटिनको चाहिँ धेरै रिक्वायर्ड हुन्छ हैन त्यस्तो केसहरुमा हाम्रो एन्फो 1 लिटरले जति न्युट्रिसन भ्यालु दिन्छ जति प्रोटिन दिन्छ अभियसली एन्फो 2 लिटर डबल दिन्छ भनेपछि चाँडो रिकभरी हुने चान्सेसहरु हुन्छ जसले गर्दाखेरि पेशेन्टहरु चाँडो रिकभर भएर घरमा जान सक्छ पैसा बच्छ त्यसपछि चाँडो काममा जान सक्छ पैसा कमाउन सक्छ ती एडभान्टेजहरु छँदै छ जुन ओभरअल हामीलाई थाहा छ त्यसमा पनि हामी फोकस गर्न सक्छौं अर्को भनेको अन्कोलोजीमा पनि स्पेशली अब हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ नि भक्तपुर क्यान्सर हस्पिटल र नेपाल क्यान्सर हस्पिटल दुईटैमा पनि हेर्ने हो भने त्यहाँ अझ पनि सेन्ट्रल लाइन भन्दा पेरिफेरल लाइन नै बढी प्रिफर गरिरहेको छ हैन त्यस्तो केसमा चाहिँ नि अब 1 लिटर भन्दा 2 लिटरमा अझ फाइदा होला भन्ने कुरामा चाहिँ हामी डिस्कस गर्न सक्छौं जस्तै अन्कोलोजी भनेको एकदम हाईली न्युट्रिसन रिक्वायर्ड पेशेन्टहरु हुन् त उनीहरु त हैन त्यस्तो केसमा पनि दिनमा जम्मा एउटा मात्र 1 लिटरको एन्फो 1 लिटर मात्र दिएर त खासै त्यस्तो फाइदा नहोला पेशेन्टलाई हैन त्यस्तो केसमा 2 लिटर दियो भने अझ के फाइदा हुन सक्छ कसरी हुन सक्छ भन्ने टपिकमा चाहिँ हामी डिस्कस गर्न सक्छौं त्यसमा पहिले इनलाइट गर्छ के फाइदा हुन सक्छ न्युट्रिसन डबल भयो भने योगेश छ कि छैन हैन भन्देऊ हाम्रो स्पेशली अन्कोलोजीमा हाम्रो 610
क्यालोरी भन्दा हाम्रो 1215 किलो क्यालोरी 2 लिटरको दियो भने के फाइदा हुन सक्छ? तिनीहरूको अब एक त क्यान्सर भएर अब ट्युमर सेल्स त रोक्ने कुरा, अब त्यो टिएन अल्फा र साइटोकाइन्स टिएन अल्फा र उसले त रोक्ने भइहाल्यो, इम्युनिटी पनि बढाउने भइहाल्यो चाहिँ, अनि किलो क्यालोरी पनि अलिकति बढी चाहिने हुनाले 1 लिटर भन्दा 2 लिटर चाहिँ अलिकति क्यान्सर पेसेन्टको लागि राम्रो होला। अभियसली अब यसमा चाहिँ नि स्पेसली अन्कोलोजीमा चाहिँ नि जस्तो हाम्रो टिएन अल्फाहरू जुन साइटोकाइन्सहरूलाई चाहिँ नि इन्हिबिट गर्न चाहिँ ओमेगा 9 हाम्रो त्यसले चाहिँ हेल्प गर्छ हैन। त्यसले चाहिँ अर्को भनेको इन्फ्लेमेटरी रेटहरू एकदम रिड्युस गर्छ र जुन एउटा एपिटाइटहरू बढाइदिन्छ हैन। जुन पेसेन्टहरूलाई चाहिँ नि अझ त्योभन्दा पनि बढी हेर्ने हो भने जसलाई चाहिँ केमो दिइरहेको हुन्छ उनीहरूले त त्यो हुन्छ नि, थाहा नै छ कन्डिसन कस्तो हुन्छ, एकदम भमिट भइराख्ने, खान मन नलाग्ने, न्युट्रिसन एकदम कम हुने हैन, एकदम दुब्लाएर जाने, त्यस्तो केसहरूमा चाहिँ नि अब हाम्रो ओमेगा 9 ले चाहिँ नि त्यो जुन रिसेप्टर त्यो साइटोकिन्सहरू यिनीहरूलाई चाहिँ इन्हिबिट गर्दाखेरि, ब्लक गरिदिँदाखेरि हैन, त्यसले गर्दाखेरि उनीहरूको केही गरी त्यतिले पनि उनीहरूको अब एपिटाइटहरू बढ्यो भने अथवा योबाट चाहिँ हाम्रो एडुकेट न्युट्रिसन भ्यालु पायो भने प्रोबेबली अभियसली अलिकति धेरै नै फाइदा होला पेसेन्टहरूलाई, उनीहरूको रिकभरी रेट राम्रो होला हैन, कन्डिसनहरू बेटर होला, त्यो एडभान्टेजहरू त छँदैछ हैन। त्यस्तै गरेर अर्को भनेको आइसियु सिसियुहरूमा पनि त्यही नै हो हैन। अहिले कन्टेक्समा यसो हेर्दाखेरि जस्तो टिचिङहरू, बिरहरू, इभन नर्भिक एरियाहरू पनि हेर्ने हो भने चाहिँ आइसियुमा फोकस पेसेन्टहरूमा चाहिँ बढी अब पेरिफेरल लाइन भन्दा सेन्ट्रल लाइन नै प्रिफर गर्छ हैन। त्यस्तो केसहरू पनि कतै अझ कति ठाउँ जस्तो नर्भिकहरू यताउता हेर्ने हो भने चाहिँ नि स्टार्टिङ चाहिँ नि तिम्रो जस्तो कुन पेसेन्टलाई चाहिँ पेरिफेरल लाइनबाट दिनुपर्ने हुन्छ भने सुरु हुन्छ जसको चाहिँ नि जसको अब गट नचलिएर होस् अथवा क्रिटिकल इस्यु भएर चाहिँ नि लङ पिरियडको लागि चाहिँ आइसियुमा बसेको पेसेन्टहरूलाई चाहिँ नि कति दिनबाट चाहिँ अब पेरिफेरल लाइनबाट दिनु सुरु गर्ने त भन्ने कुराहरू हुँदाखेरि सुरुमा स्टार्ट गर्दाखेरि एकैचोटि चाहिँ उसको रिक्वायरमेन्ट जुन चाहिँ 1800 देखि 2400 किलो क्यालोरीको रिक्वायरमेन्ट हुन्छ हैन, त्यति चाहिँ नि सुरुमै नदिने भन्ने चाहिँ नि एउटा अब भनौँ न आर्टिकलहरू छ हैन। त्यसलाई चाहिँ स्टार्टिङमा 600 किलो क्यालोरीदेखि हैन सुरु गर्न सक्छौँ र पछि एक दिनपछि लगभग 900 किलो, कति चाहिँ 900 किलो क्यालोरीबाट सुरु गर्नुपर्छ भन्ने पनि छ। त्यही हिसाबमा चाहिँ त्यस्तो केसहरूमा चाहिँ नि यदि 900 किलो क्यालोरीबाट सुरु गर्ने हो भने एन्फोटुलिट भनेको हाम्रो एकदम बेस्ट अप्सन हैन, त्योबाट सुरु गर्न सकिन्छ भन्ने आइसियुहरूमा त्यसमा फोकस गर्न सकिन्छ। र अर्को एडभान्टेज भनेको ल सबै पेसेन्टलाई तिम्रो सिभिपी लाइनहरू अथवा सेन्ट्रल लाइनहरू चाहिँ युज गर्छ भने छैन, कतिलाई अब पेरिफेरल लाइनबाट नै मात्र युज गरेर हुन्छ, त्यस्तो पेसेन्टहरूलाई इभन अन्कोलोजीमै किन नहोस्, सर्जरीमै किन नहोस्, आइसियु र सिसियु केसहरूमा किन नहोस्, के अरे सिभिपी लाइनहरू अथवा सेन्ट्रल लाइनहरू युज गरेको हुन्छ भन्ने छैन। त्यस्तो केसमा चाहिँ नि तिम्रो एन्फो 2 लिटर चाहिँ नि बेस्ट अप्सन हो विथ हाई भ्यालु अफ किलो क्यालोरी न्युट्रिसन हैन, र प्राइस एडभान्टेजको हिसाबमा हेर्ने हो भने पनि त्यस्तो यो कुरामा चाहिँ नि सबभन्दा बढी कुन चाहिँ एरियामा चाहिँ नि हामी फोकस गर्न सक्छौँ भन्दाखेरि अभियसली फर्स्टमा एनसिएच, जहाँ चाहिँ सबभन्दा बढी अबाउट हाम्रो 40% भन्ने कहिलेकाहीँ त 60% नै हाम्रो टिपिएन चाहिँ नि जहाँ युज हुन्छ हाम्रो ओभरअल हामीले काठमाडौँमा सेल्स गर्नेमा चाहिँ हैन। त्यस्तो केसमा त्यहाँ सबभन्दा बढी भनेको एन्फो 1 लिटर चल्छ, थाहा नै छ सबैलाई, पर मन्थ अबाउट 60 कहिले 40 बेस्ट उसमा चाहिँ नि 60 to 80 पिससम्म पर मन्थ जान्छ हैन। त्यस्तो ठाउँमा अब हाम्रो एन्फो 1 लिटर सर्टेज भइसकेपछि त्यो त ब्ल्याङ्क भन्दा त्यो मार्केट त हाम्रो लागि हैन। त्यसमा चाहिँ एन्फो 2 लिटरले कसरी अब सबभन्दा बढी हामी प्रमोट गर्नुपर्ने ठाउँ भनेको त्यही नै हो हैन। त्यहाँ चाहिँ नि एन्फो 2 लिटरलाई चाहिँ डाक्टरले कन्भिन्स गर्नु पर्यो। अब अस्ति भर्खर पनि सेम केस आउँदाखेरि हामीले डाक्टर हेमन्त भट्टाजुसँग कन्सल्ट गरेपछि उहाँले ल हुन्छ भनेर सुरु त गरिदिनु भएको थियो, त्यसपछि फेरि एन्फो 1 लिटर आयो, चल्यो, फेरि कन्डिसन ठिकै भयो, अब फेरि सेम कन्डिसन आएको छ अहिले हैन। त्यो कन्डिसन आएकोमा चाहिँ अब फेरि त्यसरी नै कन्भिन्स गर्नुपर्ने हुन्छ हामीले हैन। फेरि डाक्टर कम्फर्ट होला नहोला त्यो बेला हामीले कति रिक्वेस्ट गरेर त्यो बेला त्यसपछि हामीले डाइरेक्टली कुरा गर्न पाएको भए पनि हुन्थ्यो, अलिकति ग्याप पनि भयो, डाक्टरसँग डाइरेक्ट कुरा गर्न पाएन, फोनमै कुरा गर्नु पर्यो हामीले हैन। र त्यस्तो केसमा चाहिँ ल एन्फो 1 लिटर छोडेर एन्फो 2 लिटर चलाउँदाखेरि पेसेन्टहरूलाई के फाइदा भयो त भन्ने कुरामा हामीले डिस्कस गर्न पाएको भए सायद अहिले फेरि कन्भिन्स गर्न हामीले सजिलो नै हुन्थ्यो होला, पाएन त ठिकै छ। त्यसमा स्पेसली त्यो यो केसमा चाहिँ नि डाक्टर कपेन्द्र र डाक्टर हेमन्त स्पेसली हाम्रो सबभन्दा एकदम ठुलो मेजर जुन हाम्रो कस्टमर छ उहाँहरूले चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ हामीले यसमा हैन। डाइरेक्टली देखाउँदाखेरि जम्मा अबाउट 900 देखि 1000 को डिफरेन्समा चाहिँ नि पेसेन्टले डबल पाइरहेको छ। जस्तो अघि नै कुरा गरे हामीले साइटोकिन्सहरू देखेर टिएनए अल्फाहरू यिनीहरू चाहिँ के फाइदा हुन्छ त, जो अझ डाक्टर सचिनहरूसँग डाक्टर सुदीपहरूसँग चाहिँ नि
केमो दिएको पेसेन्टहरूले चाहिँ नि यो बढी उस पायो भने जुन उहाँले पनि यो एन्फो 1 लिटर नै प्रिफर गर्नुहुन्छ एन्फो 2 लिटर दियो भने चाहिँ नि के फाइदाहरू हुनसक्छ त्यो पेसेन्टहरूलाई के एडभान्टेजहरू हुनसक्छ भन्ने कन्भिन्स हामीले गर्न सक्यौँ भने प्रोबेबली एन्फो 2 लिटर अहिले केसमा चाहिँ बिक्री हुनसक्छ होइन र सेल्स हेर्दाखेरि पनि एन्फो 2 लिटर अबाउट 40 पिसवटा गएको छ यो महिना होइन द्याट्स गुड आई थिङ्क होइन तर अब जसरी एन्फो 1 लिटर बढी जान्थ्यो अबाउट 68 होइन त्यसको अब भोल्युमको बेसमा हिसाब गर्ने हो भने आधा होला भन्ने त भन्न सक्छौँ तर डाइरेक्टली त्यहाँको कन्डिसन हेर्दाखेरि चाहिँ त्यहाँको कन्डिसन अर्कै छ त्यहाँ चाहिँ नि 1 दिनमा एउटा अथवा 2 दिनमै एउटा दिने त्यहाँको चाहिँ नि ऊ रहेछ होइन नरेश एन्फो 1 लिटर पनि 2 दिनमा दिँदो रहेछ क्या त्यहाँनिर 2 दिन लगाएर होइन एन्फो 2 लिटर दिँदो रहेछ क्या किन भन्दाखेरि त्यहाँको मेजर रिजन भनेकै प्राइस हो अरे क्या अब होइन अब त्यसपछि मैले डक्टर क्वेसन गरेँ कि ल डक्टर साहब अब ठिक छ प्राइसको केसहरू आउँछ भने होइन अब 1 लिटरले त के नै फाइदा हुन्छ र पेसेन्टलाई होइन 1 लिटर सोच न एक क्यान्सर जस्तो पेसेन्टहरूलाई अर्को पेसेन्टहरूलाई 1 लिटर एन्फो 1 लिटर त्यो पनि 610 किलो क्यालोरी 2 दिन लगाएर दिँदाखेरि के फाइदा होला त त्यो लगभग बालुवामा पानी छरे जस्तै हो कि त्यो भनेको होइन त्यस्तो केसमा अब अबाउट 900 को डिफरेन्समा चाहिँ नि अब पेसेन्टले चाहिँ डबल भ्यालु अफ इनर्जी पाइरहेछ भनेपछि यो त बेटर अप्सन हो नि त नि टेक्निकली हामीले हेर्ने हो भने होइन यस्तो कुरामा चाहिँ फोकस गरेर हामी त्यहाँ फेरि एकचोटि उ गरौँ होइन र त्यसपछि अलि सेकेन्ड राम्रो जाने भनेको एरिया भनेको सिभिल हो सिभिल एरियामा अहिले चाहिँ नि एन्फो 1 लिटर विथिन 2 मन्थ अबाउट 40 टु लगभग 60 पिसहरूसम्म गइरहेको छ होइन त्यो ठाउँमा पनि डाक्टर विकललाई पनि अब अलिकति उहाँलाई गाह्रो छ कन्भिन्स गर्नु मान्छे अलिक टेढै हुनुहुन्छ उहाँ होइन त्यही पनि उहाँले चाहिँ अब हाम्रो तर्फ छुट्टै तरिकाले चाहिँ यही प्राइस भ्यालु र किलो क्यालोरी भ्यालुको एडभान्टेजहरू देखाएर होइन त्यो हिसाबमा चाहिँ ल 2 दिनसम्म पनि युज गर्न सकिन्छ उहाँ चाहिँ अलिकति फ्लुइडमा चाहिँ अलिकति फोकस्ड हुनुहुन्छ उहाँ होइन 1 दिनमा धेरै फ्लुइड नदिने त्यस्तो केसहरूमा चाहिँ नि अब 2 दिनसम्म पनि हामीले के गरी त्यो आइभीहरू ननिकाल्यो भने इन्फेक्सन चान्सेसहरू त हुन्छ अभियसली त्यही पनि एउटा त्यो रिस्क चाहिँ नि अरू ठाउँमा पनि गरिरहेको उसमा चाहिँ त्यति खासै इम्प्याक्ट परेको छैन होइन एडभान्टेज डिसएडभान्टेज भन्दा एडभान्टेज बढी छ यसमा चाहिँ नि त्यही भएर यो कुरा चाहिँ नि भनेर उहाँलाई चाहिँ कन्भिन्स गर्न सकिन्छ कि 2 लिटर अहिले केसमा चाहिँ चलाइदिनु भनेर उहाँले कन्भिन्स गर्न सकिन्छ होइन र अर्को एरिया बिसिएस अहिले भर्खर चल्न थालेको छ भुक्तपुर क्यान्सर हस्पिटलमा कङ्ग्रेचुलेसन हाम्रो सपनालाई 1 सेकेन्ड होइन राम्रो चल्न थालेछ त्यहाँनिर भर्खर सुरु पनि भयो र फेरि सर्टेज भयो भने अर्को नेगेटिभ इम्प्याक्ट हुनुहुन्छ होइन त्यस्तो केसमा चाहिँ डक्टरलाई पनि हामी अलिकति भनौँ त्यहाँ डाक्टर रोशनलाई डाक्टर मनिषलाई होइन त्यस्तै डाक्टर पुण्यलाई चाहिँ नि उहाँहरूलाई चाहिँ अलिकति कन्भिन्स गर्न ट्राई गरौँ है ल 10 मिनट मात्र बाँकी रहेछ है कहाँ गयो तर एनसिआरमा नि फ्युलकै भनेको होइन दाइ फ्युलकैले नै अलिकति उ भएन त्यति बेला नि त्यहाँ फ्लुइड बडी भन्ने कुरा पनि भएको थियो डाक्टर हेमन्तले र डाक्टर कविन्द्र स्पेसली चाहिँ नि हाइपोग्लाइसेमिया केसहरू हुन्छ भन्नु खोजेको हो ठिक छ त्यो टपिकमा पनि हामीले उहाँहरूसँग धेरै कुराहरू छ खास हाइपोग्लाइसेमिया केस चाहिँ नि एन्फो 2 लिटर भन्दा पनि N7हरू सेन्ट्रल लाइनहरू युज गर्दा जसमा चाहिँ डेक्स्ट्रोसको पोर्सन अलिक हाई छ त्यसमा चाहिँ नि हाइपोग्लाइसेमिया केसहरू हुनसक्छ भन्ने इस्युहरू आएको हो त्यो ठिक छ त्यसपछि यो एरिया पछि अरू एरिया भनेको अलि राम्रो जाने एरिया भनेको अभियसली नर्भिक बिर टियुटिएच केएमसी र किस्ट एरिया हो पेरिफेरल लाइनको लागि है सेन्ट्रल लाइनको लागि त अहिले पनि बेस्ट भनेको टिचिङ टियुटिएच नै हो होइन र नर्भिक पनि हो र अरू यो बाँकी एरियामा चाहिँ लागि चाहिँ नि अलि जस उहाँको सर्जनहरू जो मेजर युजरहरू छ उहाँले चाहिँ कन्भिन्स गर्न सक्छौँ यदि एन्फो 1 लिटरको अर्डर छ भने एन्फो 2 लिटर चाहिँ वाइ बेटर अप्सन भनेर चाहिँ कन्भिन्स गर्न सक्छौँ है यही तरिकाले अनि ल मेजर कस्टमरहरू भनेको अभियसली हाम्रो फर्स्टमा डाक्टर कविन्द्र शेखर मात्रै होइन त्यस्तै डाक्टर हेमन्त भट्टाचार्य भइहाल्यो डाक्टर सचिन डाक्टर सुदीप सबै एनसिएचको त्यस्तै गरेर सिभिलको डाक्टर विकल भइहाल्यो भक्तपुर क्यान्सरहरूको डाक्टर रोशन मनिष डाक्टर पुण्य अनि नर्भिकमा हाम्रो डाक्टर के अरे डाइटिसियन परिणिति है गायत्री तिमीलाई राम्रो लिन्छ उहाँसँग एकचोटि कन्सल्ट गरेर अभियसली सबभन्दा त्यो बढी 900 किलो क्यालोरीबाट सुरु गर्नुपर्छ भन्ने आइडिया भएको उहाँ नै हो होइन उहाँलाई चाहिँ नि हामीसँग 2 लिटरको छ त्यसमा अब अभियसली ओलिभ बेसको के फाइदाहरू छ अलिकति कन्भिन्स गरेर उहाँलाई र अब 900 डिफ्रेन्समा चाहिँ नि डबल किलो क्यालोरी पाइरहेछ भने पेसेन्टहरू चाहिँ वाइ नट भन्ने कुरामा चाहिँ कन्भिन्स गरेर र बाँकी अरू बिर टियुटिएच केएमसी केसको सर्जनहरूले चाहिँ नि अब त्यसरी नै हामीले चाहिँ कन्भिन्स गर्न सक्छौँ है यो एउटा भयो र अरू पार्टहरू अदर एरियाजहरू यदि हामी एक्सप्लोर गर्ने हो भने चाहिँ नि होइन
यसमा जस्तो अहिले कोभिड-19 चलिरहेको छ, सबले थाहा भएकै कुरा हो। त्यसमा चाहिँ नि इम्युनिटी बुस्ट गर्नको लागि न्युट्रिसनको एकदम डाइरेक्ट लिङ्क हुन्छ हैन। इम्युनिटी बुस्टको लागि थाहा भएकै कुरा हो। जसले चाहिँ नि अब राम्रो इम्युनिटी भ्यालुहरू के अरे न्युट्रिसन भ्यालुहरू पाइरहन्छ, जस्तो प्रोटिनहरू मजाले पाइरहन्छ, इनर्जी पाइरहन्छ, उनीहरूको चाहिँ नि अब त्यो भाइरसले चाहिँ नि इम्प्याक्ट गर्ने चान्सेसहरू अलिकति कम्पेरिजनली अब कम छ भनौँ न। इभन रिकभरीमा पनि र फर्स्ट लाग्नु नदिनुमा पनि तिम्रो न्युट्रिसनको धेरै रोल छ। यो कुरा चाहिँ नि यसमा पनि हामी फोकस गरेर डक्टरलाई भन्न सक्छौँ हैन कि हाम्रो N4 2 लिटरमा चाहिँ नि पेरिफेरल लाइनबाट चाहिँ नि हैन पेरिफेरल लाइनबाट दिने मिल्छ। यो सेन्ट्रल लाइन युज गर्नु पर्दैन N4 2 लिटर। पेरिफेरल लाइनबाट पनि ओमेगा 9 एडभान्टेज जसले गर्दा मिफाहरू बेटर हुन्छ। अरू पनि अक्सिडेटिभ स्ट्रेसहरूदेखि लिएर यस्तोहरूमा चाहिँ एडभान्टेजहरू छ हैन। जस्तै इन्फ्लामेटरी रेटहरू एकदम कम गर्छ। त्यो सबै फाइदा सँगसँगै एउटा तिम्रो चाहिँ नि जुन मुखबाट खाँदाखेरि 40 to 60% मात्र अब्जर्भ हुन्छ बडीबाट, बाँकी सबै वेस्टबाट जान्छ हैन। भनेपछि पेरिफेरल लाइनबाट हाम्रो दिँदाखेरि आइभीबाट दिँदाखेरि डाइरेक्ट 100% नै उसले चाहिँ त्यो न्युट्रिसन भ्यालु पाउँछ पेसेन्टले हैन। त्यसले गर्दा इम्युनिटी बुस्टमा चाहिँ एक बुस्ट गर्नुलाई एकदम हेल्प गर्ला र हैन। र जसले गर्दा यो एकदम अरू भनेको ब्यालेन्स एन्ड क्वालिटी न्युट्रिसन अप्सन त्यो चाहिँ हैन। जस्तो अघि भने मैले 100% पाउँछ। र हाम्रोमा चाहिँ ओमेगा 9 भएको चाहिँ ओलिभ बेस्ड छ हैन। जसले गर्दाखेरि चाहिँ हाइपरलिपिडिमियाको केसहरू कम हुन्छ हैन। त्यस्तोहरू एडभान्टेजहरू देखाएर चाहिँ नि हैन ओलिभ बेस्डमा फाइदा देखाएर त्यही गरेर N4 2 लिटरको चाहिँ के फाइदा हुन सक्छ भने एज अ होल फुलमा चाहिँ हामीले एडभान्टेजहरू देखाउन सक्यो भने प्रोबेबली केही न केही राम्रो होला है त। अनि त्यही हो। थ्याङ्क यू भेरी मच। सक्यो आजको है। केही क्वेसनहरू अथवा केही यताउता केही छ भने यु क्यान सेयर। ओके, एनीवन? खोइ ओके सबनम भन। ताली बजा हो कि तिमीले हात उठा के भन्छु भनेर? ताली बजाको दाइ। त्यही केसमा त यो फ्लुइड धेरै हुन्छ भन्ने केसमा चाहिँ अब के गर्न सकिन्छ? त्यही त फ्लुइड केसमा चाहिँ नि मैले अघि नै भने नि एक दिनमै दिनुपर्छ भन्ने छैन, 2 दिनभित्रमा चाहिँ दिन सक्छौँ भनेर चाहिँ उहाँहरूले कन्भिन्स गर्न सक्छौँ क्या हामीले। अब त्यसमा अभियसली इन्फेक्सनको इस्यु आउँला हैन। अब त्यसमा चाहिँ नि अब त्यो अलिअलि आइभीहरू दिइरहेको केसमा हस्पिटलमा अब हस्पिटल इन्फेक्सनहरू त्यो हुने चान्सेस त हुन्छ नै हैन। तर त्योभन्दा पनि बढी चाहिँ यसको डिसएडभान्टेज भन्दा एडभान्टेजमा फोकस गरौँ न हामी हैन। अभियसली अब स्पेसली कोरोना केसहरू, आइसियु केसहरू, अर्को केसहरू जहाँ चाहिँ नि युजै हुन्छ त्यस पनि भन्दा पनि अब कोरोनामा होला नहोला अब कति त क्वारेन्टाइन त्यतिकै सुतेर खाएर पनि निगोहरू हुन्छ हैन। तर जो भेन्टिलेटेडहरू हुन्छ, जो एकदम क्रिटिकल आइसियुमा राख्नुपर्ने पेसेन्टहरू हुन्छ, उहाँहरूको लागि चाहिँ नि अब न्युट्रिसन भनेको एकदम हाइली निडेड कुराहरू हो नि त नि हैन। र अभियसली 24 आवर जति पनि दिन बस्छ मेरो विचारमा आइसियु पेसेन्टहरूलाई त त्यो आइभी त युज भएकै हुन्छ हैन। त्यो त अभियस कुरा हो। त्यसमा चाहिँ नि अब 2 दिनसम्म मिलाएर दिन सकिन्छ भने फ्लुइड पनि सायद कन्ट्रोलमा आउला र त्यही हिसाबले म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ नि है। अहिले कुन चाहिँ डाक्टरले हेरिरहन्छ र आइसियु पेसेन्टलाई कोरोना लाग्यो त्यो एम्समा हेरिरहेछ। एम्समा त पहिले 7 लाख मागेको रहेछ बजै आइसियुमा राखेछ 3 जनालाई एम्समा आइसियुमा कोरोना राखेछ रे। तर त्यो त एकदम इमर्जेन्सी केसहरु मात्र लिइराछ भने हैन र, नत्र खासै त्यो कोभिडको पेशेन्टहरु लिएको छ के एम्समा। म पनि बेसार पानी खाइरहेको छु। गएर आउ क्या? मैले गराएर आएको। एकछिन केही यो इस्युमा यो टपिकमा साइन्टिफिक अथवा केही नलेजहरू छ, नत्र म स्टप गर्दैछु भिडियो। केही इनलाइट केही कसैले गर्न सक्छौ, सेल्सको बेसमा होस् अथवा मार्केटिङ बेसमा होस् अथवा प्रडक्ट नलेज या कुनै साइन्टिफिक एडभान्टेजको बारेमा कसैले केही बोल्न? एनीवन? नै यो के रे फ्लुइड भन्नु न, फ्लुइडको भन्नुभयो नि हैन। उसमा चाहिँ कति फ्लुइड कति हुन्छ र अनि पेशेन्टलाई कति चाहिन्छ त्यो फ्लुइड? फ्लुइड रिक्वायरमेन्ट भनेको फ्लुइड रिक्वायरमेन्ट त बडी साइज अनुसार वेट अनुसार हुन्छ नि। हुन्छ हैन। अनि त्यो के रे त्यो त मेन प्रेसर नाप्छ हैन। प्रेसर नापेर के गरे लो छ भने फ्लुइड दिनुपर्छ भन्ने सोच्छ, प्रेसर बडी दिनुपर्छ भन्ने सोच्छ। अभियसली त्यही हो हैन। त्यही त आइभीबाट चाहिँ नि हाम्रो फ्लुइडहरू दिँदाखेरि चाहिँ नि डेली बेसिसमा 2 लिटर भन्दा बढी चाहिँ नि दिनु हुँदैन भन्ने छ रे के मैले सर। त्यही हिसाबमा चाहिँ नि अब त्यही हो, त्यो एउटा
ब्यालेन्स गर्नुपर्ने चाहिँ हुनसक्छ। अब पेसेन्टहरूलाई त हेर न, दिनमा त कतिलाई के दिनुपर्छ, कतिलाई अब त्यो एनएसटी राख्नुपर्छ, कतिलाई एन्टिबायोटिकहरू दिइराख्नुपर्ने हुन्छ होइन। त्यस्तो केसमा चाहिँ ब्यालेन्स मिलाउनु पर्यो नि त, 2 लिटरभन्दा बढी जानु भएन नि त। त्यस्तो केसमा चाहिँ इस्यु आउँछ कि भन्ने मात्र कुरा हो यो। मेन भन्दा हामीले भन्दाखेरि त्यही हो, कस्ट र क्यालोरी किलो क्यालोरी हिसाबले जानु पर्यो। जम्मा 1000 रुपियाँको अब त्यतिकै पनि यस्तो अब महँगो प्रडक्ट हो, महँगो प्रडक्टमा चाहिँ त्यतिकै पनि दिन खोजिरहेको हुँदैन डाक्टरहरूले होइन। यो भनेको निड हो भन्ने बुझिरहेको छैन कि अब होइन। मतलब निड भन्ने त थाहा छ, तर त्यही पनि होइन, सायद एन्टिबायोटिकहरू पनि बढी इम्पोर्टेन्ट हो, तिनीहरूमा पैसा खर्च गरौँ, यो न्युट्रिसनमा खर्च नगरौँ भन्ने अझ पनि कन्सेप्ट छ क्या कतिहरूमा चाहिँ होइन। भनेको निड हो, त्यही पनि सेन्ट्रलले भन्नु फर्स्ट प्रायोरिटी होइन भन्छ। हाम्रो त जति सक्यो सेल्फ बढाउनु त हो नि, हामीलाई त मान्छेसँग मतलब मान्छेसँग त्यो फार्मेसीको केएमसीकोले भन्थ्यो नि हामीलाई। त्यो त अब हाम्रो डाइरेक्टली लिङ्क हुँदाखेरि हो, तर डक्टरको बेसमा जाँदाखेरि त हामीले अब हाम्रो कम्प्यासनहरू देखाउनु पर्यो नि त। यो गेस देखाउनु पर्यो नि, पेसेन्टसँग हाम्रो कम्प्यासन छ, हाम्रो के अरे इम्प्याथी छ अलिकति, त्यसो त गर्नु पर्यो, नत्र त कहाँ डाइरेक्टली त्यस्तो हामीले नि त्यस्तो भन्यो भने त सिधिहाल्यो नि। त्यही त, त्यस्तो बेसमा चाहिँ पेसेन्टलाई फाइदा देखाउने त हो नि मेनली ल होइन। पेसेन्टलाई के फाइदा हुन्छ त? अब न्युट्रिसन भनेको अहिलेको जमानामा आएर नट अ सेकेन्ड रिक्वायरमेन्ट होइन, सेकेन्ड उस भनेर। जस्तो डाइरेक्टली हामीले इक्जाम्पल दिने भनेको मेडिसिटीको दिन सक्छ। मेडिसिटीमा सबभन्दा बढी फोकस केमा गर्छ भने न्युट्रिसनमा फोकस गर्छ आइसियूको होइन। त्यही भएर अहिलेको हाइएस्ट आइसियू रिकभरी रेट भनेको मेडिसिटीमा छ। किन भन्दाखेरि त्यहाँनिर न्युट्रिसनमा बढी फोकस गरेको छ होइन। न्युट्रिसन अलि राम्रो ब्यालेन्स गर्यो भने फास्ट रिकभरीमा चाहिँ धेरै हेल्प हुन्छ होइन। जस्तो हेर तिम्रो इभन एन्टिबायोटिक बाइन्ड हुनलाई पनि त प्रोटिन चाहिन्छ नि त होइन। त्यो पचाउनलाई पनि चाहियो यो इनर्जीहरू, न्युट्रिसन हिसाबमा चाहिँ नि। अब मैले पढाएको थिएँ कि यस्तो हुँदो रहेछ नि त, के अरे बडीको त्यो बडीमा एन्टिबायोटिकले कसरी काम गरेर चाहिँ त्यही अनुसारको क्लिनिमेल दिँदो रहेछ होइन। सक्यो है, सक्यो या त्यही नै हो। ओभरअली 1000 रुपियाँ भन्दा कम प्राइस टेगमा पनि डबल किलो क्यालोरी पाउँछ भने फोकस गरेर मेन टपिक मेन हाम्रो पोइन्ट चाहिँ त्यसमा इस्यु गर्नु पर्यो। ल हामीले मेरो युज एन्ड सकिन लाग्यो है, फेरि जोइन गर्छौँ हामी अहिले एकछिनपछि अर्को नर्मल डिस्कस। मेसेन्जरमा जुनमा आयो नि हुन्छ, मेसेन्जरमा आउनु पहिला। मेसेन्जरमा त कहाँ